रिमाको सेन्स अफ ह्युमर यस्तो बढाएको छ नि आजकल केले जोक गर्न थालेको छ अरू कुरा छोडिदिउँ बिडम्बना यार जोकमा नहान्नुहोस् न स्टेजमा चाहिँ आउँदैन मेरो जोक फेरि अफ द स्टेज बोक्सी हो घरमा गएर जोक बिर्सेर आइसक्यो ल न सबैलाई भोक लागेको होला नि है रोलिङ औपचारिक कार्यक्रम त भइसकेको छ यो चाहिँ अनौपचारिक विशेष गरी कमेडीको कार्यक्रम र तपाईँहरूलाई दोस्रो सिजनको लागि शुभकामना छ र दोस्रो सिजन अब लगभग तपाईँहरू सुरु भएको छ सिजन 1 मा जुन प्रकारको ठट्याइ थियो ड्याङ्ग्रोको त्योभन्दा चाहिँ केही हदसम्म कम किन भन्दा त्यो बर्डन चाहिँ अलिकति सेयर गर्नको लागि हामीसँग युज ब्रान्ड्सहरू एसोसिएट हुनुभएको छ त्यस कारणले त्यो खालको च्यालेन्जेस चाहिँ हामीले यो सिजनमा चाहिँ सायदै भोग्नुपर्छ होला द्याट इज फाइनेन्सियल च्यालेन्जेस त्यो बाहेक सिजन 2 लाई लिएर जुन एक्सपेक्टेसन छ संसारभर छरेर रहनुभएका नेपालीहरू कुना काप्चाबाट मलाई मेसेज गरिरहनु भएको हुन्छ कमेडी च्याम्पियनको इनबक्समा मेसेज आइरहेको हुन्छ कहिले आउँछ सिजन 2 हामी त एकदमै प्रतीक्षामा छौँ र पहिलाको भन्दा पनि धेरै बेटर हुनुपर्छ हाम्रो जिन्दगीमा के चिज घटेको छ यो पालि सो वी आर जस्ट वेटिङ फर कमेडी च्याम्पियन सिजन 2 भन्नेहरूको लागि चाहिँ ओके अब त्यो एक्सपेक्टेसन चाहिँ हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ कन्टेन्ट वाइज क्वालिटी वाइज भन्ने कुरा प्रेजेन्टेसन वाइज भन्ने कुरा इज द मेजर च्यालेन्ज र ढ्याङ्ग्रो त्यही कारणले नै ठटिरहेछ अहिले चाहिँ त्यसलाई डर भन्दैन अहिले उद्दुम डर भन्छ पैसा आफूसँग अलिअलि अलरेडी यसो छ हाम्रो हामी तीनजनाको ब्याङ्क अकाउन्ट अहिले पनि जिरै छ किनभने हामी मल्टिपल प्रोजेक्टमा काम गरिरहेको छौँ सिनेमाको प्रोजेक्ट उसले ह्यान्डल गरिरहेको छ अहिले बोक्सीको घर सुटिङमा पनि छ सो रिमा र म यतापट्टि रियालिटी सोलाई फोकस गरेर काम गरिरहेको हुन्छौँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लास्ट इयर तपाईँले भनेको जस्तै रेभेन्यू वाइज हामीलाई धेरै दुःख थियो हाम्रो अहिले चाहिँ ब्याङ्क खाता मात्रै खाली छ त्यतिखेर हाम्रो वालेट सुद्धा खाली गर्नु परेको थियो होइन हामीसँग कहिलेकाहीँ चिया खान बस्दा पैसै हुँदैन थियो त्यसरी लिएर आइएको थियो अब अहिले एसोसिएसनको कुरा जुन दर्शकबाट हामीले माया पायौँ जुन किसिमको मेहनत हाम्रो कन्टेस्टेन्टहरूले गरिदिनु भयो सिजन 1 मा जुन प्रस्तुतिकरण भयो र त्यो विषयवस्तु त्यो सामान जुन हामीले बनाएको थियौँ त्यो बजारमा बिक्यो दर्शकले मन पराउनु भयो त्यसपछिको रेस्पोन्समा चाहिँ यति ठुलो ब्रान्ड टाइअप भयो कान्तिपुरबाट सुरु भएको टाइअप एडी रिलिज हुँदै अहिले नेपालको सबैभन्दा ठुल्ठुला ब्रान्डहरू हामीसँग एसोसिएट भएर काम गर्न आइदिँदाखेरि अब सिजन 2 सिद्धिदासम्म चाहिँ हामी एकदमै हुन्छ नि फाइनेन्सियली पनि वेल सेटल्ड हुन्छौँ भन्ने हामीले अपेक्षा गरेको छौँ र यस अघि हाम्रो सञ्जयजीले अथवा गौरी शङ्कर दाले भनेको जस्तो इन टर्म्स अफ रेभेन्यू हामीले चाहिँ लार्जेस्ट नम्बर अफ रेभेन्यू त्यसमा चाहिँ कलेक्ट गरेका छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ जसले बजार व्यवस्थापन गर्नुभएको छ अमङ अल रियालिटी सोज हामीले रेकर्ड ब्रेक गरेका छौँ भन्ने भर्जन छ एडी रिलिजको र गौरी शङ्कर दाहालको त्यसभित्र हामी 3 डिफ्रेन्ट भेन्डर्सले काम गरेको भएर एउटा प्रोजेक्ट जुन प्रोजेक्टको लगानी जति नै छ र त्यति नै लगानी बराबर निर्माण कम्पनीले कमाउँछ त्यति नै बराबर ब्रोडकास्टरले पनि कमाउँछ र त्यति नै बराबरको रकम चाहिँ यदि एडभर्टाइजमेन्ट हेर्ने अथवा विज्ञापनको काम गर्ने एजेन्सीले कमाउँछ भने साँच्चै नै हामीले केही सफल प्रोजेक्ट बनाएका रहेछौँ सिजन 1 मा भन्ने खुसी चाहिँ लागेको छ मेरो अभिव्यक्ति राख्नुभन्दा अगाडि म यहाँलाई प्रश्न गर्न चाहन्छु उत्सवजीको हाल खबर के छ निन्द्रा लाग्न थाल्यो होइन उत्सवजीलाई एसीको बानी परेको छ आजकल उहाँ गाडीमा हिँड्नुहुन्छ यस्तो छ मेरो कस्तो हुँदो रहेछ कन्ट्रोभर्सीले घेर्दाखेरि यस्तो भयो मेरो चाहिँ लाइफको एकदम सिम्पल गोलहरू छ क्या त्यसमा के पर्छ भने एउटा गुड हेल्थ भयो अनि मिनिङफुल रिलेसनसिप्सहरू भयो होइन अनि फाइनेन्सियल इन्डिपेन्डेन्सी अनि त्यो बाहेक चाहिँ एउटा पर्पोज जसलाई चाहिँ पर्स्यु गर्न सकियोस् एउटा करियर एउटा प्यासन होइन जसलाई पर्स्यु गर्न सकियोस् अनि त्यसमाथि हामी कलाकार भएको भएर यो
अर्थको भाषाहरू त्यति बुझ्दैनौँ हामी अनि म त अझ कति पनि बुझ्दिनँ नम्बर आउने बित्तिकै मलाई त एकदम अर्थको अनर्थ निस्किन थाल्छ होइन तर यो वर्ष कमेडी च्याम्पियन सिजन 1 सिध्याउँदै गर्दाखेरि मैले सिकेको कुरा चाहिँ के हो भने एउटा चाहिँ आफूलाई चित्त बुझेको मान्छेहरू आफूलाई मन परेको मान्छेहरूसँग बिजनेस गर्दाखेरि चाहिँ तपाईँलाई बिजनेस पनि सिकौँ हुन थाल्दो रहेछ मन पर्न थाल्दो रहेछ एउटा कुरा चाहिँ त्यो हो अनि अर्को कुरा भनेको चाहिँ आफू इमान्दार भएर काम गर्यो भने नि अन्त्यमा त्यसको रिजल्ट जहिले पनि राम्रो आउँदो रहेछ अभियसली अब अहिले यो जर्नीसम्म आइपुग्दा यहाँहरू सबैले थाहा पाइसक्नु भयो कि हामीलाई एउटा सुटिङ सिध्याएपछि नेक्स्ट सुटिङ अब कसरी गर्ने कहाँबाट अर्थ जुटाउने त्यस्तो समय पनि थियो हामीसँग होइन तर हामीले कुनै पनि पलमा नडगमगाइकन एन्डसम्म होइन आफ्नो इमान्दारिता आफ्नो कर्तव्य आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ हामी सबैले इमान्दार भएर गरेको कारणले गर्दा एट द एन्ड अफ द डे आज हामी सबैजना सिजन 1 को सफलता मात्र होइन सिजन 2 को अब नयाँ यात्राको सुरुवात पनि सेलिब्रेट गर्न जम्मा भएका छौँ सो अघि त्यहाँ टिजर हेरिरहँदा मलाई चाहिँ कस्तो हामी दुईजना कुरा गरिरहेको थिएँ इमोसनल भएको जस्तो फिल भयो कि हामी त क्रासदेखि सँगै बसेको हो नि त यो काममा ल यो गर्ने ल यस्तो फर्मेटमा काम गर्ने भन्दा कति चिज हामीले पेपरमै डिनाई गऱ्यौँ होला कति चिज फिल्डमा गएर हामीले सोचेका कल्पना गरेका त्यो सपनाहरू कति चिज पुर्याउन पनि सकेनौँ होला कि अब सिजन 2 को लागि चाहिँ त्यो बेग्लै उत्साह छ किनकि सिजन 1 मा हामीले एज अ प्रोफेसनल जे चिज यहाँहरूमा आज पस्किन असमर्थ भएका छौँ अब सिजन 2 मा हामीलाई फाइनेन्सियली ब्याकअप गर्ने एउटा स्ट्रङ टिम भएको कारणले गर्दा होपफुल्ली वी आर लुकिङ फरवर्ड कि एज अ प्रोफेसनल हामीले अझ बेटर हामीले चाहेको रूप दिन सक्छौँ भन्ने आशा गरिरहेको कति बेला कमेडी गर्दो रहेछ के छ यो 2 वर्षको दौरानमा तपाईँहरूको जीवनमा आएको चर्चाहरू जिन्दगीले गरेका कमेडीहरू के थियो भन्नु जस्तै अब मेरो कालो चियाले पनि गर्यो हजुर होइन रिमालाई हामीले सिकाइसक्यौँ कालो चिया अहिले पर्फेक्टै बनाउँछ उसले हाम्रो अफिसमा चाहिँ कालो चिया बनाएर खुवाउने नि रिमा हो हजुर के भन्नुहुन्छ जिन्दगीले कमेडी 2 वर्षको पिरियडमा है 2 वर्षकोमा ए दुई वर्ष भनेको कोरोनाको टाइम होइन त हाम्रो सिजन 1 देखि अहिले सिजन 2 सम्म आइपुग्दाको टाइम भनिराख्नु भएको नम्बर्स नभन्नु न म कन्फ्युज हुन्छु भनिरहेको छु तपाईँलाई फेरि नम्बर्स ल्याउनुहुन्छ म्याथ विक छ मेरो यो कमेडी भन्ने अब यस्तो भयो कि हामी त साँच्चै भन्ने हो भने कमेडी च्याम्पियन स्टार्ट हुनुभन्दा अगाडि नै हाम्रो बन्डिङ चाहिँ यस्तो बन्डिङ हो हरेक कुरालाई सहजै सटारिकल वेमा लिन सक्ने टिम हो क्या हाम्रो चाहिँ द्याट्स हाउ द होल कन्सेप्ट होइन कमेडी बिग्छ भन्ने कुरामा चाहिँ त्यो चिज निस्केको तर हाम्रो सङ्गत नै यस्तो छ कि सबै चिजलाई दुःखको कुरालाई पनि अप्ठ्यारो परिस्थितिलाईमा पनि हाँस्न सक्ने टिम छ क्या हाम्रो चाहिँ त्यो कारणले गर्दा अब कमेडी के गर्यो जिन्दगीले भन्दा मेरोमा मात्र होइन नि ओभरअल हामी सबैको त्यो कोरोनाभन्दा ठुलो कमेडी के होला त सबैको लाइफमा होइन र जस्तो अब भनिन्छ नि यदि मान्छे हाँस्यो भने औषधि नै खानु पर्दैन अरे अन्त यो टाइममा भन्न कोरोनाले कति हामीलाई छोएन हाम्रो टिम सर्कललाई भन्नु जिन्दगीले के चिज यो पछिल्लो 1 वर्षमा कतिपल्ट बिरामी पर्दैन अन्य बिरामी हुन्छ नि यो कोरोना बाहेक अन्य किन हाँस्ने प्रोग्राम चलाउनुहुन्छ तपाईँहरू हजुर तपाईँले नै भनिहाल्नुभयो लाफ्टर इज द बेस्ट मेडिसिन होइन हामीले त्यसको लागि सिजन 1 देखि सबैभन्दा आई थिङ्क हद परेको फिडब्याक हामीले पाएको भनेको चाहिँ यसले चाहिँ हामी कति हेक्टिक स्केड्युलबाट आउँदाखेरि पनि एकदम रिफ्रेसमेन्ट दियो यो प्रोग्रामले अनि तपाईँहरूको कार्यक्रम आउँछ भन्ने आशले नै हप्ताभरि काम गर्नको लागि चाहिँ एनर्जाइज गर्छ यो सबैभन्दा ब्युटिफुल फिडब्याक हो हामीले एभ्री कन्ट्रिजमा हामी नेपालीहरूबाट पाएको फिडब्याक अनि यो चिजलाई चाहिँ हामी छिटोभन्दा छिटो कन्टिन्यू गरौँ अझ यस्तो समयमा जति बेलामा चाहिँ समस्या त्यति सहज छैन नर्मल छैन त्यस्तो बेलामा झन् बढी चाहिँ त्यसको आवश्यकता थियो तर हामीले सिजन 2 विभिन्न रिजन्सले अथवा भनौँ न कोरोनाकै मेजर रिजनले गर्दाखेरि समयमा लिएर आउन सकेनौँ नत्र त्यो चाहिँ एउटा बेस्ट हामीले दिन सक्ने एज अ कन्ट्रिब्युसन त्यो नै हुन्थ्यो जस्तो लाग्यो मलाई त्यसबाट चाहिँ हामी अलिकति पछाडि भयौँ तर पनि केही छैन सिजन 2 आइसक्न आँटेको छ अब नेक्स्ट विक होइन त हाम्रो 5th अफ मार्चबाट फर्स्ट एपिसोड अनियर हुँदैछ र आई रियली होप त्यो बिचको जुन ग्याप जुन ब्रिज हामीले मेन्टेन गर्न सकेका थिएनौँ हाँसोको स्वरूपबाट त्यो चिज चाहिँ अब सिजन 2 ले त्यो ब्रिज मेन्टेन गर्छ जस्तो लाग्छ ओके जस्तो अब कमेडी च्याम्पियन 2 सिजन तपाईँहरूको सपना पनि केही बाँकी थियो वानमा त्यो 2 मा पुरा भयो तर अन्ततः पार्टिसिपेन्टले दिने पर्फर्मेन्स नै बेस्ट जस्तो नभइकन त दर्शकले रुचाउनु कस्तो पाउनु भयो जति एपिसोडको सुटिङ भयो पार्टिसिपेन्ट कस्ता छन् र उनीहरूले दिएको पर्फर्मेन्स
ओके सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त कन्टेन्ट हो विषयवस्तु आजकल अहिलेको समय के छ भन्दाखेरि चाहिँ कन्टेन्ट हिरो भइरहेको अवस्था हो यो पछिल्लो समय चाहिँ जसले राम्रो विषयवस्तु लिएर आउँछ त्यो मात्रै चलिरहेको अवस्थामा चाहिँ हामीले त्यसको तयारीमा एकदम विशेष ध्यान पुर्याएका छौँ गएको 1.5 महिनादेखि हाम्रा सेलेक्टेड 24 कन्टेस्टेन्टहरू हामीसँग होस्टेलमा हुनुहुन्छ र उहाँको मेन्टरसिपमा चाहिँ सुमन कार्की, सुमन कोइराला, क्षितिज केसी र सन्जु कटुवालले काम गरिरहनु भएको छ र उहाँहरूको पर्फर्मेन्स उहाँहरूले जुन काम निकाल्नु भएको छ उहाँहरूबाट त्यो एकदमै सराहनीय छ र यो पटक चाहिँ हाम्रो गएको वर्षको सिजन टप 8 टप 9बाट मात्रै चलेको थियो भने यो पटक हाम्रो फिजिकल अडिसन नै हामी यति एक्साइटेड भयौँ कि फिजिकल अडिसनकै 4 एपिसोड हामी ल्याउँदैछौँ भनेपछि त्यो लेभलको ट्यालेन्टहरू हामीले पाएका छौँ र हामी पछिल्लो वर्षभन्दा यो वर्ष कन्टेन्ट वाइज पनि हामी निकै माथि हुनेछौँ भन्ने विश्वास चाहिँ पलाएको छ यो अभ्यासहरू हेरिसकेपछि उहाँहरूको अनि त्योभन्दा बाहेक त के छ भने हामीलाई एउटा चुनौती पनि छ किनभने राजनीतिले नै यति ठुलो कमेडी गरिरहेको बेलामा हामीले उहाँहरूलाई जित्नको त नेक्स्ट लेभल तयारी त गर्नै पर्यो होइन त्यस कारणले त्यो हिसाबले गरेका छौँ र मलाई अहिले पछिल्लो समय चाहिँ आउने क्या अघि अनुपजीले सोधेको प्रश्नभित्र यो पनि यो मलाई भन्न मन लागिरहेको थियो पछिल्लो समय चाहिँ हामीलाई जति पनि म्यासेन्जरमा आउने म्यासेजहरू के हो भने विनर चाहिँ डिक्लेयर नै छ अरे यो वर्ष हामीले रनर अप मात्रै खोजिदिनु पर्यो भन्ने कुरा छ त्यही भएर हामी रनर अप खोज्दैछौँ र प्राइज मनी पनि रनर अप दिँदैछ हाम्रो अब अहिले सबैलाई थाहा छ यो कहाँ कमेडी भइरहेछ हजुर यदि कमेडी च्याम्पियनमा चाहिँ एकजना एक्टर र एकजना पोलिटिसियनलाई ल्याउनु पर्यो भने पार्टिसिपेन्ट एक्टर अनि पार्टिसिपेन्ट मैले भनौँ पहिला उहाँहरूको पनि आफ्नै होला पोलिटिसियनमा चाहिँ नो अदर देन केपी शर्मा ओली सो उहाँ बाहेक अरू कोही हुन सक्दैन र उहाँलाई उहाँलाई हामी सुपर जजै बनाउँछौँ किनभने जजले पनि भेट्नुहुन्न उहाँलाई उहाँको सेन्स अफ ह्युमर अमेजिङ नै छ त्यसको उत्तरै दिन सक्दैन अर्को टिमले होइन त्यही भएर उत्तर दिनको लागि उहाँहरू 16-17 जनाको भाषणलाई उहाँले 1-5 मिनटमा खाइदिनुहुन्छ नि त त्यो सेन्स अफ ह्युमर छ हाम्रो प्रधानमन्त्रीको सो उहाँलाई हामी सुपर जजमा देख्छौँ कलाकारबाट त राजेश दाई माथि त्यत्रो जोक छ उहाँ बाहेक अरू को अप्सन होला र धेरै सिरियस फिल्म गर्नुभयो है तपाईँ यो कमेडी च्याम्पियनको एज अ प्रड्युसर भइसकेपछि आफूमा त्यो सेन्स अफ ह्युमर चाहिँ कति आयो कति छिटो तपाईँ यस्तो सिजन 1मा अघि रिमाले पनि भन्यो यो इमोसनल कुरामा चाहिँ म अलिकति अगाडि छु फाइनेन्सियल पार्ट हेर्दिनँ भने जस्तो मेरो चाहिँ ठ्याक्कै अपोजिट मैले चाहिँ यसको फाइनेन्सियल अभिभारा चाहिँ मेरो माथि परेको हुनाले गर्दाखेरि मैले चाहिँ यसको मेरो इमोसनलाई चाहिँ फाइनेन्सियल कुराले नै ड्राइभ गर्दै गयो कि त्यो फाइनेन्सेस राइट छ भने मेरो मुड फ्रेस हुन्थ्यो फाइनेन्सेस अलिकति ब्यालेन्स छैन भने मेरो मुड त्यस्तै नै हुन्थ्यो सो आई थिङ्क सिजन 1 पछाडि अब सिजन 1 गर्दा गर्दै छमाया छपक्कै गरेको हो होइन जुन कमेडी फिल्म थियो जस्तो लाग्छ मलाई र अब अहिले हामी बोक्सीको घरको तयारीमा छौँ सँगसँगै अर्को फिल्म पनि लाइनअप नै छ होइन सो डिभाइड गरेर गरिरहेका छौँ कमेडी फिल्म गरिसके पछाडिको तपाईँहरूले एउटा चिज याद गर्नुभयो अर्को फिल्म पनि लाइनअप नै छ भनेर उहाँले मतिर हेर्नु भयो नि त म त बोक्सीको घरमा छु विशाल दाइले ड्रप पो गरिसक्यो कि भन्ने खालको मेन चिज चाहिँ तपाईँले भन्नु नि उहाँको लाफ्टरको बारेमा चाहिँ मलाई एउटा भन्न मन लाग्यो हामीले लास्ट इयर पुरा देशलाई हँसायौँ एउटै मान्छेलाई हँसाउन सकिएन त के अधिकारी हो यो वर्ष चाहिँ हाँस्ला कि भन्ने छ आर्थिक प्रेसर थियो ब्यालेन्स मिलिरहेको थिएन चाहिँ नर्मली त्यो एमसी गर्दाखेरि त्यो कमेडी कम देखिन्छ तर तपाईँमा चाहिँ कति खुसी ए कम देखिन्छ कमेडी मलाई लाग्यो मेरै कमेडीले गर्दा सो चलेको हो तपाईँ के भनेर किनभने संसारलाई नहाँसुर्दा पनि उहाँको यस्तो हुँदो रहेछ अब सिजन 1 गरिसकेपछि अघि मैले भने नि बाहिर सायद हामी होइन माहौल परिस्थिति अब दर्शक अनि अडियन्स हेरेर कुरा गर्छौँ होला तर वेन वी एज अ फ्रेन्ड्स हामी बस्दाखेरि चाहिँ हामी सबैको सेन्स अफ ह्युमर एकदम हाई छ जस्तो लाग्छ हामीलाई अन टप इट यस्तो भयो सिजन 1 सिद्धिसकेपछि चाहिँ अब सिजन 1मा त एपिसोड 1 देखि चेक पाएको पनि थिएँ होइन त्यो भएर हाँस्नुपर्ने बाध्यता थियो मलाई तर अब चाहिँ हतपत्त सान्तिनो जोकमा हाँस्न उठ्ने भइसक्यो कि अब चाहिँ सिजन 2 गर्दैछौँ हामी यतिको जोकमा अपग्रेड गर्नुहोस् भने जस्तो हुने रहेछ कि बाहिर पनि सान्तिनो जोकमा चाहिँ हाँस उठ्न छोडेछ उसले अघि आफैले पनि हाम्रो अब स्पोन्सर्स रिभिलिङ इभेन्टै भएको कारणले गर्दाखेरि आफ्टर दिस चाहिँ अब मेरो चाहिँ बढ्नुपर्छ नत्र मलाई सानोतिनो अब चेकले चाहिँ हँसाउँदैन है भन्दै थियो मलाई सिरियसली कुरा गरेर एन्ड गरौँ ल हजुर कमेडी च्याम्पियनको सिरियस कुरा
अनि ह्याप्पी एन्डिङ गरौँ न। ए हुन्छ। सिरियस कुरा गरेर ह्याप्पी एन्डिङ वाउ सो युनिक जस्तो मैले पछिल्लो 1-2 महिना यता एकदम बढी निहालिरहेको छु एउटा कुराहरू जस्तो मिडियाको थ्रुबाटै नै भइरहेको छ यो कुराहरू संस्कृतिमाथिको अतिक्रमण नै रहेछ क्या खासमा यो। एउटा बच्चासँग कुरा गरिरहेको थियो सानो भतिज थियो अङ्कल दरवाजा लगाइदिनुहोस् न भन्यो क्या ढोका लगाइदिनुहोस् लगाइदिनुहोस् भनेन क्या कार्टुनहरूले गर्दा क्या। अनि हिजो मात्र यहीँ एउटा इभेन्ट थियो त्यहाँ एकजना धुरन्धर कविजीले चाहिँ परेवा भन्न नजानेर कबुतर कबुतर भन्यो ए ओके होइन। त्यसैले अब यहाँ तपाईँहरूको इभेन्टमा पर्फर्मरहरूले कति वर्डहरू चाहिँ उताबाट आयातित वर्डहरू चाहिँ मिसाउने गर्नु भएको छ कि छैन र मिसाएको भन्दा त्यसलाई काट्ने गर्नु भएको छ कि छैन किनभने यो चाहिँ अर्गनाइजरहरूले पनि काट्नुपर्ने अवस्था मैले देखिरहेको छु अहिले सबभन्दा ठुलो थ्रेड चाहिँ यहाँ भइरहेछ अब एउटा साधारण बच्चाले त दरवाजा लगाइदिनुहोस् न अङ्कल भन्न थालिसक्यो। आई थिङ्क यो सांस्कृतिक र यो भाषागत रूपको अतिक्रमण चाहिँ स्टार्ट भएको चाहिँ मलाई हाम्रो नेसनल टेलिभिजनको जुन स्याटरडेको 2 बजेदेखि 4-5 बजेसम्मको स्लट थियो नि जहाँ चाहिँ हिन्दी फिल्महरू देखाइन्थ्यो। हामी आफै पनि त्यही जेनेरेसनमा ग्रो अप भयौँ जहाँ चाहिँ हाम्रो लागि हिन्दी भाषा भनेको एकदमै सजिलो एकदमै बुझ्नलाई पनि सजिलो सँगसँगै यो चाहिँ चलन चल्तीको भाषा हो जस्तो हामी ग्रो अप हुँदाखेरि नै हामीले त्यसरी नै लिँदै लिँदै आयौँ। अब यसमा कसको के गल्ती थियो कसको त्रुटिको कारणले गर्दा त्यो चिज भयो अथवा त्यो नियोजित खालको नै थियो त्यो हामीलाई थाहा छैन पोलिटिकली त्यसको के थियो स्ट्राटेजी। अदरवाइज मलाई चाहिँ त्यो बेलादेखि नै यो चिज चाहिँ सुरुवात हुँदै आएको र हामी चाहिँ सक्दो सिजन 1 मा पनि हामीले जुन कन्टेस्टेन्टहरूले चाहिँ आफ्नो कन्टेन्ट रेडी गरेर आउनुहुन्थ्यो त्यति बेलामा हाम्रो एउटा एक्सपर्टिज ग्रुप हुन्थ्यो जसमा चाहिँ हामी सेन्सर बसेर चाहिँ यो शब्दलाई चाहिँ नेपाली भाषामा के प्रयोग गर्न सकिन्छ भनेर चाहिँ फिल्टर गर्दै गर्दै त्यो प्रयोगमा लिएर आउने कोसिस गरेका थियौँ र अहिले त कोसिस नै गर्न सकिन्छ किनभने हामी नै बोल्दा बोल्दै कति भाषाहरू हामीले चाहिँ आयातित शब्दहरू प्रयोग गरिरहेको हुँदो रहेछ जानी नजानी किनभने हामीलाई त्यो भाषाहरू एकदम युज टु लाग्दै गइरहेको छ। हामी हुर्क्यौँ नै त्यही सुनेर स्याटरडेको 2 बजेको स्लट हिन्दी मुभी हेरेर टु बी भेरी प्रेसाइज हिन्दी नै भन्छु है म। सो त्यो चिजको लागि चाहिँ अझै केही समय लाग्छ र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिस चाहिँ हामी गर्दै नै आइरहेको छौँ बिकज यो टिभीमा आउने कुरा हो सबै जेनेरेसनले चाहिँ त्यसलाई सिक्दै जान्दै हस्तान्तरण हुने कुरा हो जस्तो लाग्छ मलाई। सो वी ट्राइङ आवर बेस्ट। सबभन्दा अर्को इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधानले संसदमै सबैलाई आफ्नो भाषामा चाहिँ स्पिच दिन छुट दिएको छ। कुनै भाषा मेरो होइन भन्दैमा त्यो राष्ट्रिय भाषा नहुने भन्ने हुँदैन होइन मेरो मलाई चाहिँ यो लाग्छ। त्यस कारणले नेपालमा चाहिँ धेरै हामी भाषाभाषीहरू बस्छौँ र सबैले राष्ट्रिय भाषाको मान्यता पाइसकेको कारणले गर्दाखेरि चाहिँ हामी पार्टिकुलर कन्टेस्टेन्टको मातृभाषा के हो होइन अनि त्यो मातृभाषाभित्र रहेर उसको डिक्सन क्लियर छ कि छैन हेर्छौँ। हामी नेपालीको डिक्सन क्लियर हामीलाई चाहियो जसको मातृभाषै नेपाली हो तर कोही मान्छे मैथिली ब्याकग्राउन्डबाट आउँछ कोही हिन्दी मात्रै बोल्ने ब्याकग्राउन्डबाट आउँछ होइन अनि कोही मतवाली समुदायबाट आउँछ त्यसमा टोनको केही प्रब्लम छ। काठमाडौँको कोर काठमाडौँभित्रको पनि भित्री नेवारी समुदायमा पनि एक किसिमको डिक्सन क्ल्यारिटीको प्रब्लमहरू छ। हामी उसको ओरिजिन हेरेर त्यो डिक्सनमा चाहिँ काम गर्छौँ। फेरि तपाईँले जुन कल्चरल अतिक्रमणको कुरा उठाउनु भयो नि त्यो चाहे त्यो भाषाको माध्यमबाट होस् या अन्य माध्यमबाट त्यसमा चाहिँ के हुन्छ भने प्रश्न आउनु त्यो आफैमा मिडियामा यस त्यो कुरालाई चाहिँ के हो भने आई थिङ्क हामी चाहिँ वी आर जस्ट इन्फ्लुएन्सर के हामीले गर्न सक्ने भनेको हामीले हाम्रो अडियन्सलाई हाम्रो दर्शकलाई इन्फ्लुएन्स गर्न सक्ने होइन यो चिजलाई राइट वेमा कसरी नियम कानुन लगाएर अप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँले पोलिसी मेकर्सहरूसँग कुरा गर्नुपर्छ। हाम्रो जिम्मेवारी जति हो नि आई थिङ्क तपाईँहरू दर्शकसँग हामी जुन दर्शकसँग इन्टरेक्ट गर्छौँ त्योभन्दा हामीभन्दा बढी तपाईँहरू इन्टरेक्ट गरिरहनु भएको हुन्छ। सो हाम्रो जिम्मेवारी जति छ त्योभन्दा बढी तपाईँहरूको दोबर जिम्मेवारी छ जस्तो मलाई लाग्छ होइन। हाम्रो टकिङ अबाउट आवर सो हाम्रो सोमा चाहिँ साथीहरूले भनि नै हाल्नुभयो वी डु हेभ अ टिम जसले चाहिँ सेन्सरसिपको जिम्मा लिएको हुन्छ सबै चिज करेक्ट गर्ने हुन्छ नि के सही के गलत के पठाउने के नपठाउने भनेर। अनि एज अ रेस्पोन्सिबल सिटिजन हामी कन्सियस छौँ त्यो चिजलाई लिएर मिडियाबाट हाम्रो कार्यक्रम मार्फत के चिज गइरहेको छ भन्ने कुरालाई। हाम्रो प्रवक्तै हो नि उत्सवको जस्तै उत्सवजीले अझै प्रश्न सोध्नुहुन्छ हामी सोध्न चाहन्छौँ उत्सवजीलाई प्रश्न। उत्सवजीले के भन्दै हुनुहुन्थ्यो भने ल भन्नु ल थ्याङ्क यू फेरि सोध्ने नै हो। खासमा कमेडी च्याम्पियनसिप
हजुर हजुर क्षमा याचना पनि गर्नुभएको थियो कसरी हुन पर्यो कसरी अपलोड भएपछि कसरी थाहा भयो हाम्रो यो रिसर्च टिम त छ एउटा होइन तर अब कस्तो हुन्छ नि कतिपय कन्टेस्टेन्टहरू यस्तो स्मार्ट भएर आइदिन्छन् कि हाम्रो रिसर्च टिमले नै नभेट्ने कन्टेन्ट उनीहरूले उठाइदिएका हुन्छन् त्यो खालको प्रब्लम देखियो र त्यो प्रब्लम देखिने बित्तिकै हामीले उहाँले पठाएका अरू सबै कन्टेन्टहरू पनि क्रस चेक गऱ्यौँ त्यो क्रस चेक गर्दाखेरि चाहिँ त्यो एकचोटिको मात्रै गल्ती होइन भन्ने थाहा भएपछि हामीले उहाँलाई चाहिँ टप 24बाट हामीले आउट गरेर अक्जल पुजारीलाई उसको ठाउँमा इन गरेका छौँ तर पनि हाम्रो एउटा मत चाहिँ जस्तो जजेसहरूको अनि हाम्रो टिमको चाहिँ के थियो भने उहाँलाई अर्को एक मौका दिनुपर्छ भनेर उहाँलाई ओरिजिनल कन्टेन्टमा यदि तपाईँ प्रेजेन्टेसन दिएर 24मा चाहिँ आफ्नो प्रस्तुति दिएर प्रुभ गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ ढोका खुल्ला छ अघि तपाईँले भने जस्तो दरवाजा खुल्ला छ भनेर भनेको छौँ किनभने उहाँलाई दरवाजै भन्नुपर्छ फेरि होइन त्यस कारणले गर्दा त्यो छ यस्तो होइन यस्तो पनि हो तपाईँले बाहिरबाट हेर्दाखेरि नि तपाईँहरूले हामीले पत्ता लगायौँ जे भन्नुभएको छ नि के कुरा चाहिँ बुझ्नु पऱ्यो भने कमेडी च्याम्पियनको पछाडि यति ठुलो प्रोफेसनल टिम लागिरहेको छ र बजारमा जे पनि हुन्छ त्यो चिज वेल प्लान्ड हुन्छ कि त्यो चिज नभनेको भए हुन्थ्यो भनेपछि यस तपाईँहरूलाई थाहा छ अब वी अल नो पहिला पहिला राजाहरूको बारेमा कुनै पनि चिज अनाउन्स गर्नु पर्दाखेरि एकजना आएर ढ्याङ्ग्रो ठोकेर ल यस्तो हुँदैछ है भनेर समथिङ होइन त्यहाँ केही न केही बज त हुनु पऱ्यो नि त बज गर्ने तरिकाहरू हुन्छन् वी वान्टेड द्याट बज मिलाएर बुझ्नुहोस् तपाईँ आफै समझदार हुनुहुन्छ अब यो नाटकै हो अब हाम्रो तर्फबाट प्रश्न आगन्तुक शब्द हो कि होइन हाम्रो तर्फबाट प्रश्न उत्सवजीलाई के तपाईँको झगडा मिलो त त्यो कन्फ्युजन के भयो हामी जान्न चाहन्छौँ अनि कन्ट्रोभर्सी हाम्रो मात्रै हुँदैन रहेछ पत्रकारको पनि हुँदो रहेछ भन्ने लाग्छ हजुर हजुर अब के छ नि हिमेशको युट्युब च्यानल पनि हेर्नुपर्छ हजुरले अनि सजनको रहेछ कि उहाँले त्यही त सजन अनि मैले भने सजनको युट्युब च्यानल पनि हेर्नुहोस् अनि त्यो झगडाभन्दा अगाडिको सब्सक्राइबर हेर्नुहोस् त्यसपछिको सब्सक्राइबर हेर्नुहोस् र उनीहरूको इन्कम हेर्नुहोस् के थाहा यो उनीहरू दुईजना साथी मिलेर प्लान पो हो कि प्लान एक्टिभिटी हुनसक्छ अनि अर्को एउटा के छ भने ब्याटल भनेको जस्तै स्ट्यान्डअपमा पनि त्यो हुने गर्छ क्या आरोप प्रत्यारोप र त्यसका प्रश्न उत्तर हुन्छन् कहिलेकाहीँ त्यो बढेर झगडाको रूप पनि लिन्छ कहिलेकाहीँ चाहिँ त्यो बाई प्लान हुन्छ तर उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको बिचमा झगडाको रूप लिएको थिएन उनीहरूले एउटा लेभलसम्म पुर्याएर त्यसपछि बोल्न छोडे तपाईँ कस्तो बासी झगडामा ए ओके ए ओके कुनै हिसाबले लाज लागेको देखिएको छैन तपाईँहरूको त्यहाँ स्थिति हेर्दा विजयजीले सिद्धाइसकेको कार्यक्रम बढाइसके बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन नाक छेडेको थिएँ नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर गाह्रो भएर व्यस्त अवस्थामा छ मेरो नाक अब यो के सिग्नल हो अहिले नै तुरुन्तै बिहा नगर भनेको हो कि अब विश्लेषकहरू बसेर छुट्टै यसलाई निकाल्नुपर्छ सुन्नुहोस् न होइन तपाईँ मङ्सिरदेखि आएर फागुनसम्म बिहेकै मात्र प्रश्न सोधिराख्नु भने ब्रिङ अप समथिङ न्यू बिहेको प्रश्नले रिमालाई खासै खुसी दिँदैन ह्याप्पी एन्डिङ वाला क्वेसन यही होला ह्याप्पी एन्डिङ इक्वल्स टु म्यारिज होइन तपाईँको लागि आई डोन्ट अग्री विथ बिहेको कुरा नगरौँ अहिले रिमा उठेर नि जान सक्छ होइन गरौँ न अब त बेला भइसक्यो फेरि कुरा गर्ने बेला हुन थाल्यो अफिसियल्ली के बिहेको होइन सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको तपाईँहरू केकीलाई मात्रै सोधिरहनु भएको छ क्या यु नेभर नो यो 2-3 महिनाभित्र अर्को साथीले सरप्राइज गर्नु सक्छ यहाँनिर होइन हजुर तपाईँले त होइन कतिचोटि गर्नु होइन के एकचोटि पछि गर्नै हुँदैन भन्ने छ त ए होइन बिग्रेको छैन यस मिनिङफुल रिलेसन मिनिङफुल रिलेसनसिप सम्बन्धहरू जसले तपाईँको जिन्दगीमा भ्याल्यु एड गर्छ के जस्तै केकीसँगको मेरो सम्बन्ध विशालजीसँगको मेरो सम्बन्ध त्यसले मलाई पर्सनली एज अ पर्सन पनि त्यसले ग्रो गर्न हामी कोही पनि पर्फेक्ट छैनौँ सबैको आफ्नो कमी कमजोरीहरू हुन्छ होइन अनि त्यसको बावजुद पनि आफू पर्फेक्ट नभए नर्मल डेजमा त हामी सबैजना राम्रो मान्छे हो नि तर त्यस्तो दिनहरू जुन दिन चाहिँ हामी अलि कमजोर फिल गरिरहेका हुन्छौँ विक फिल गरिरहेका हुन्छौँ या ब्रोकन फिल गरिरहेका हुन्छौँ त्यस्तो दिनहरूमा चाहिँ साथ दिने साथीहरू
होइन मैले मिनिङफुल रिलेसनसिप त्यो अर्थमा भनेको हो अनि उहाँहरू दुईजनासँगको मेरो सम्बन्ध चाहिँ पर्सनली मात्र मिनिङफुल होइन कि प्रोफेसनली पनि इट्स एडिङ भ्याल्यू टु माई लाइफ एन्ड करियर भनेको होइन खास गरी बोक्सीको घरको लागि हो होइन क्यारेक्टर डिमान्ड तपाईँलाई चाहिँ बिए गर्ने उमेर दबाबको तपाईँ पनि होला होइन आइहाल्छ एउटा तपाईँलाई चाहिँ बिए यो क्वेसनै पर्ने लाग्छ मलाई क्वेसनै परिलाग्छ जिन्दगीमा मिलिन्छ कि मिलिन्न त्यस्तो खालको सोच आउँछ कि आउँदैन? अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेको जस्तो लाग्छ So, अब म त्यस्तो थेत्तरो दबाब पनि- भइसक्यो। अब त दबाब पनि आउँछ अब म थेत्तर भइसकेँ विजयजी झगडा गरेका मान्छेहरू त मिल्छ नि यार बिहे त मिलिहाल्छ नि। बिहे त मिलिहाल्छ नि प्लिज के हो हामी पनि जान्न चाहन्छौँ खासमा चाहिँ यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन के गर्ने अब हजुर उसले नै कस्तो अलमल्लेको तिमी होइन मैले उतापट्टिको भर्जन के थियो बुझ्न खोजेको एकछिन उहाँहरू त मानिरहनु भएको थियो होइन उहाँहरू मान्नु भएको थियो उसले नै अलिकति पोस्टपोन गरेको मान्छेको ड्रिम हुन्छ क्या यो प्रोफेसनको मान्छे भयो भने चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि सपनामा तपाईँ बिहा नगरेको मान्छे नबन्नुहोस् केही ड्रिम जुर्ने हो जुर्ने उसलाई तिमीलाई कुन प्रोफेसन भएको चाहिँ केटा चाहियो अरे के कस्तो घुमाएर भन् होइन एक त म भर्खर बोक्सीको घरको सुटिङबाट आइरहेको यो सबै क्वेसनहरू We as a sponsorship हामीले ट्रमाटिक टर्चरस भइरहेछ क्या त्यो बोक्सी बनेर तर्साउँ यस्तो क्वेसन भइरहेछ हजुर कुचोमाथि उड्नु भयो उडिन्छ जस्तो छ अब बिस्तारै होइन यहाँ सुन न बिहाको क्वेसन जति सबै तिमीलाई किन सोधेको उहाँहरूलाई कि चाहनुहुन्न कि मैले बिहा गरौँ भनेर कि नहोस् भन्ने तपाईँ भन्नुहोस् न होइन जिस्काएको मैले म बिहे कहिले गर्छु जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन मेरो लागि कम्पल्सन होइन त्यो हजुर फेरि बिहे नभनौँ न अब ब आयो कि तर्सिन थाल्यो कि हजुर भन्नुहोस् न भन त भन्दै हुनुहुन्थ्यो। तिमीलाई पनि बोक्सीहरूले तर्साइरहेको छ निन्द्रा सिन्द्रामा हो उत्सवले थाहा पायो अरे सुन के हो क्वेसन के हो तिम्रो डाइरेक्टरको कुरा नै ए हजुर भइरहेको छ तर हामी बिहान सुटिङ सुरु भएपछि डिरेक्टर साथ हुनुहुँदो रहेछ होइन यो अलिकति डिरेक्टर भने तिमीले भने अनुसार त हुनु नि त नआउनु भएको होइन मलाई किन नसक्ने होइन मलाई त उसले भ्रममा राखेको छ कि अब डिरेक्टर छ त विशाल दाइ भन्न आउँदैछ के हो यो डिरेक्टर हुनुहुन्छ फिल्ममा प्लिज बोक्सीको कुरा हो राम्ररी एन्सर देऊ हजुर अलिक पैसा रिस्कमा रहेछ हजुर हजुर अब त हुनुहुन्न भन्ने कुरा खबर आएको छ भने चाहिँ यो कति साथ हो तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेको छ हजुर ओ माइ गॉड त्यस्तो होइन त्यस्तो तपाईँलाई मात्रै लागेको हो मेरो अनुहार हेर्दा मात्र म त्यस्तो खालको छु निकालिहाल्न सक्दिनँ म कसैलाई पनि जिन्दगीबाट पनि अनि प्रोफेसनली पनि खास गरी सो यस्तो हो उहाँको काम जुन कमिटमेन्ट उहाँको अगाडिको प्रोजेक्टको थियो त्यो चाहिँ अब छिटै नै सुरुवात हुने भएको कारणले गर्दा ठिकै छ एकजनाले मात्र डिरेक्टरसिप सम्हाल्दा पनि यो फिल्म हामीले जस्तो सोचेको थियौँ त्यस्तै आउटपुट निकाल्न सक्छौँ भने यो चाहिँ सुलक्षणजी जो चाहिँ नयाँ डिरेक्टर हुनुहुन्छ उहाँलाई नै यो खालको जनर चाहिँ जिम्मेवारी दिनुपर्छ भनेर हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो फिल्म के डेरामा लाग्नु भएको थ्याङ्क यू